दर्शक वृन्द नमस्कार बोल्दैछु वसन्त घिमिरे पोखरेल सदाको जस्तै आज पनि म व्याकरणको अर्को भिडियो लिएर आएकी छु आशा छ यो भिडियोबाट यहाँहरूले रोचक तरिकाले महत्त्वपूर्ण ज्ञान हासिल गर्नुहुनेछ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका व्याकरणका भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला आउनुहोस् दर्शक आजको विषयवस्तुतिर लागौँ आज म नेपाली व्याकरणको शब्दवर्ग अन्तर्गत पर्ने सर्वनामका बारेमा गीतको माध्यमबाट स्पष्ट पार्न गइरहेकी छु प्रियहरू के तपाईँ गीत गीचु। गीत सुन्नको लागि उत्साहित हुनुहुन्छ हुनुहुन्छ भने आउनुहोस् म अब गीत सुरु गर्न गइरहेकी छु सर्वनाम चिन्न पनि सकिन्छ है झट्ट सर्वनाम चिन्न पनि सकिन्छ है झट्ट आउँछ पद पदावली पदा वाक्यको नै सट्टा गर्छ यसले सट्टामा पदको काम गर छै स्ली साटामा पदको काम बुझिराखौ ती सबै सर्वनाम बुझिराखौ है ती सबै सर्वनाम मित्रहरु यहाँहरुलाई यो गीत कस्तो लाग्यो पक्कै पनि राम्रो लागे होला अब म यहाँहरुलाई सर्वनामको बारेमा बारेमा परिभाषा र उदाहरणहरूबाट स्पष्ट पार्न गइरहेकी छु हुन त माथिको गीतले पनि भनिसकेको छ तैपनि नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ यो नामसँग सन्दर्भित भएर आउँछ जस्तै म त यो त्यो ऊ तपाईँ उहाँ जो को आफू आदि सर्वनाम पद पदावली र वाक्यको सट्टामा पनि प्रयोग हुन्छ पक्कै पनि मित्रहरू हामीले माथिको गीतबाट पनि यो कुरा स्पष्ट रूपमा बुझिसकेका छौँ अब म यहाँहरूलाई उदाहरणबाट विभिन्न कुराहरू भन्न गइरहेकी छु अथवा स्पष्ट पार्न गइरहेकी छु क रमेश किसान हो ऊ परिशर्मी छ पदको सट्टा पद यहाँ पद भनेर रमेश भन्ने शब्दलाई बुझाउँछ त्यसैले रमेश शब्दको ठाउँमा अथवा रमेश पदको ठाउँमा ऊ सर्वनाम आएको छ त्यस्तै ते ख परिश्रमी किसानहरू स्वाभिमानी छन् तिनीहरू अर्काको मुख ताक्दैनन् पदावलीको सट्टा हो यहाँ पदावली भनेर परिश्रमी किसानहरूलाई बुझिन्छ मित्रहरू पदावली भनेको पदभन्दा ठुलो र वाक्यभन्दा सानोलाई बुझिन्छ जस्तै यहाँ परिश्रमी किसानहरू दुईवटा शब्दहरू मिलेर पदावली बनेको छ त्यसैले परिश्रमी किसानहरू यो पदावलीको सट्टा तिनीहरू सर्वनामको प्रयोग भएको छ ग मानिसको सेवा गर्नु धर्म हो यो विचार महान छ वाक्यको सट्टा हेर्नुहोस् त यहाँ वाक्यको सट्टामा यो सर्वनाम आएको छ वाक्यको सट्टा कुन वाक्यको सट्टा कुन वाक्यको सट्टा भने मानिसको सेवा गर्नु धर्म हो भन्ने वाक्यको सट्टामा यो सर्वनाम आएको छ त्यसैले यहाँ यो सर्वनाम हो अब म नेपाली व्याकरणमा सर्वनामका प्रकारहरूको बारेमा स्पष्ट पार्न गइरहेकी छु सर्वनाम पाँच प्रकारका हुन्छन् क पुरुषवाचक सर्वनाम ख दर्शक वा सङ्केत वाचक सर्वनाम खबन्ध वाचक सर्वनाम घ प्रश्नवाचक सर्वनाम ङ निज सर्वनाम अब म यहाँहरूलाई यी सर्वनामका प्रकारको बारेमा परिभाषाको साथसाथै उदाहरणहरूबाट पनि स्पष्ट पार्न गइरहेकी छु क पुरुषवाचक सर्वनाम जो बोल्छ जोसँग बोलिन्छ र जसका बारेमा बोलिन्छ त्यसलाई जनाउने सर्वनामलाई पुरुषवाचक सर्वनाम भनिन्छ अर्थात् प्रथम द्वितीय र तृतीय पुरुषलाई जनाउने सर्वनामलाई पुरुषवाचक सर्वनाम भनिन्छ मित्रहरू यहाँ जो बोल्छ त्यो प्रथम पुरुष हो जोसँग बोलिन्छ त्यो द्वितीय पुरुष हो भने जसका वा जेका बारेमा बोलिन्छ त्यो तृतीय पुरुष हो यसै सन्दर्भमा मैले एउटा प्रसङ्गलाई जोड्न गइरहेकी छु मित्रहरू मानौ मैले तपाईँहरूसँग रामको बारेमा केही कुरा बोल्न गइरहेकी छु सुन्नुहोस् न हजुर रामले कक्षा एघारमा पढ्छ ऊ एकदमै परिश्रमी मिजासिलो र अनुशासित छ जो बोल्छ म यहाँ बोलेकी छु म प्रथम पुरुष भएँ जोसँग बोलिन्छ म तपाईँहरूसँग बोलेकी छु तपाईँ द्वितीय पुरुष हुनुभयो अनि जसका बारेमा बोलिन्छ जसका बारेमा भन्नाले म यहाँ रामका बारेमा बारेमा बोलेकी छु त्यसैले राम अथवा ऊ के भयो तृतीय पुरुष भयो त्यसैले प्रथम पुरुषमा म हामी द्वितीय पुरुषमा त तिमी तपाईँ हजुर यहाँ र तृतीय पुरुषमा ऊ उनी यो यी यिनी त्यो ती तिनी आदि पर्दछन् दर्शक वाचक वा सङ्केत वाचक सर्वनाम दर्शक भनेको हेर्ने वा हेर्ने व्यक्ति जस्तै नजिक वा टाढाका व्यक्ति वा वस्तुलाई तोकेर जनाउन प्रयोग गरिने सर्वनामलाई दर्शक वा सङ्केतवाचक सर्वनाम भनिन्छ हेर्नुहोस् त यहाँ नजिकको अथवा टाढाको व्यक्ति वा वस्तुलाई तोकेर जनाउन प्रयोग गरिने सर्वनामलाई दर्शकवाचक सर्वनाम भनिन्छ जस्तै समीपवर्ती भनेको नजिकको बुझाउने यो यी यहाँ यिनीहरू दूरवर्ती टाढाको बुझाउने जस्तै त्यो ती उहाँ तिनीहरू ऊ उनीहरू यसरी नजिकको बुझाउनेलाई समीपवर्ती र टाढाको बुझाउनेलाई दूरवर्ती सर्वनाम भनिन्छ सम्बन्धवाचक सर्वनाम सम्बन्धवाचक सर्वनाम भनेको रिलेटिभ प्रनाउन पनि भनिन्छ यसलाई इस यसले के गर्छ भन्दा वाक्यमा नामका सट्टामा आई नामसँग सम्बन्ध जनाउने र यसले सम्बन्ध जनाउने गर्छ यसलाई नै के भनिन्छ सम्बन्धवाचक सर्वनाम भनिन्छ यो दुई प्रकारको हुन्छ एक निश्चय वाचक अथवा निश्चित व्यक्ति वा वस्तुलाई तोक्ने जो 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 जे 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 जुन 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 आदि निश्चयवाचक सर्वनाम हुन् भने अनिश्चयवाचक भनेको अनिश्चित व्यक्ति वा वस्तुलाई तोक्ने जस्तै जोसुकै जेसुकै जुनसुकै आदि अब म उदाहरणबाट स्पष्ट पार्न गइरहेकी छु उदाहरण जो परिश्रमी छ त्यो सफल हुन्छ यहाँ जो आएको छ जो जो यहाँ आएका थिए ती मेरा साथी थिए जे मन पर्छ त्यो लैजाऊ जे जे खान मन लाग्छ त्यही खाऊ जुन गोरुको सिङ छैन उसको नाम तिखे जो सुकै आओस् मलाई मतलब छैन जे सुकै गर मलाई किन सोध्छौ जुन जुन यहाँ छन् तिनीहरूलाई खान देऊ जुन सुकै काम होस् म गर्न सक्छु यसरी माथि प्रयुक्त जो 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 जोसुकै मानवीय सन्दर्भमा मानवीय सन्दर्भमा भनेको मान्छेलाई मानिसलाई बुझाउने सन्दर्भमा जे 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 जेसुकै अमानवीय सन्दर्भमा अमानवीय भनेको मानिस बाहेकका अन्य वस्तु तथा चिजहरूलाई र जुन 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 जुनसुकै दुवै सन्दर्भमा दुवै सन्दर्भ भनेको मानवीय र अमानवीय दुवै सन्दर्भमा प्रयोग हुन्छन् जस्तै अब म यहाँहरूलाई प्रश्नवाचक नामको बारेमा स्पष्ट पार्न गइरहेकी छु प्रश्नवाचक भन्दा बित्तिकै हामीले बुझ्छौँ कि प्रश्न सोध्ने हो व्यक्ति वा वस्तुको बारेमा प्रश्न गर्ने सर्वनामलाई प्रश्नवाचक सर्वनाम भनिन्छ कसले कसलाई आदे उदाहरण तिम्रो घरमा को आएको छ त्यहाँ को को, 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 को थिए तिमीले झोलामा के के छन् तिमीलाई कुन मन पर्यो उसलाई कुन कुन दिऊ हरिलाई यहाँ आउन कसले भन्यो यो कसलाई दिन्छौ यसरी यहाँ प्रयोग भएका रातो मसीले लेखेका शब्दहरू प्रश्नवाचक सर्वनाम हुन् न निजवाचक सर्वनाम निज भनेको आफू आफै भन्ने बुझिन्छ कुनै व्यक्ति वा पुरुष स्वयंलाई बुझाउने सर्वनामलाई निजवाचक सर्वनाम भनिन्छ यस अन्तर्गत अथवा निजवाचक सर्वनाम अन्तर्गत आफै आफू निज स्वयं जस्ता सर्वनामहरू पर्दछन् जस्तै म आफै काम गर्छु यहाँ आफै शब्द निजवाचक सर्वनाम हो मित्रहरू यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो यदि राम्रो लाग्यो भने भिडियोमा लाइक गर्न र साथीहरूसँग सेयर गर्न नभुल्नुहोला फेरि यस्तै भिडियो सबैभन्दा पहिले पाउनको लागि सब्सक्राइब गर्नुहोला भोलि फेरि अर्को भिडियो लिएर आउनेछौँ तबसम्मको लागि बिदा दिनुहोस् धन्यवाद